नमस्कार, म जगदीश खरेल। मुलुकको महत्त्वपूर्ण संवैधानिक निकाय राष्ट्रिय मानवाधिकार आयोग यतिखेर सरकारसँग अलिकति असन्तुष्ट छ। विशेष गरेर राष्ट्रिय मानवाधिकार आयोगको स्वतन्त्रता र स्वायत्ततालाई संकुचित पार्ने किसिमले सरकारले विधेयक अगाडि बढाए पछाडि यो असन्तुष्टि अलिकति सतहमा आएको देखिन्छ। आखिर राष्ट्रिय मानवाधिकार आयोगले यो विधेयकमा कस्तो खालको संशोधन चाहेको थियो, सरकारलाई कस्ता खालका सल्लाह दिएको थियो र त्यसलाई साँच्चीकै सरकारले बेवास्ता गर्दै विधेयकलाई अगाडि बढाएको हो त के कुरा समावेश भएनन्, जसको कारणले राष्ट्रिय मानवाधिकार आयोगको भूमिकामा विशेष गरेर स्वायत्तता र स्वतन्त्रतामा अलिकति नियन्त्रण गर्न खोजिएको भान राष्ट्रिय मानवाधिकार आयोगलाई पर्न गयो र यसले समग्रमा मानवाधिकारको रक्षाका लागि मानवाधिकारको प्रत्याभूति आम जनतालाई गराउने सिलसिलामा आगामी दिनमा यदि यो विधेयक जस्ताको तस्तै पारित भयो भनेदेखि कस्तो असर पर्ला मानवाधिकारको क्षेत्रमा आयोगलाई पनि र सम्पूर्ण प्रभावित नागरिकहरूलाई पनि, यो विषयमा आज हामी कुराकानी गर्नेछौँ। आजको हट सिटमा राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष अनुप्रास शर्मा हुनुहुन्छ। स्वागत छ अध्यक्षज्यू। धन्यवाद। सन्चै हुनुहुन्छ? एकदम सन्चै छ। पछिल्लो समयमा सरकार र राष्ट्रिय मानवाधिकार आयोग बीचको एकअर्काप्रतिको असन्तुष्टि अलिकति सतहमा आयो। त्यो कुरा चाहिँ केही दिन अगाडि मात्रै कानुन न्याय तथा मानवाधिकार समिति भित्रको चाहिँ नि छलफलका क्रममा पनि तपाईले त्यो असन्तुष्टि व्यक्त गर्नुभयो। त्यही खालको असन्तुष्टि कानुन मन्त्रीबाट पनि आयो। कानुन बनाउने सिलसिलामा पनि सरकार र मानवाधिकार आयोग मानवाधिकारको प्रत्याभूति जनतालाई गराउने सन्दर्भमा सम्भवतः एकअर्काका परिपूरक हुनुपर्ने र हुन्छन् पनि। पछिल्लो समय यो असन्तुष्टि किन आयो? यसलाई म असन्तुष्टि चाहिँ भन्दिनँ। किन भन्दिनँ भन्दाखेरि संविधान आयो। संविधान आएपछि संविधानमा साबिकको अन्तरिम संविधान जस्तै मानवाधिकार आयोगको व्यवस्था गरियो र त्यहाँ के भन्ने भने अन्य काम कर्तव्य र अधिकारहरू सङ्घीय कानुन बमोजिम हुनेछ भने संविधानले काम कर्तव्य अधिकार तोक्यो। अपार्ट फ्रम द्याट भने जस्तै आयो। अनिखेरि हामीलाई सम्बन्धित मन्त्रालयबाट सोधियो कि कानुनमा अब के संशोधन गर्नुपर्छ। हाम्रो कानुन चाहिँ थियो राष्ट्रिय मानवाधिकार आयोग ऐन 68 जुन चाहिँ यो संविधान अन्तर्गत बनेको होइन। अनि हामीले भन्यौँ पहिले सैद्धान्तिक दिएपछि अनि मन्त्रालयबाट सोध्यो 3 महले बनाएर पठाउनुहोस्। हामीले 3 महले बनाएर पठायौँ र हामीले त्यसलाई पर्स्यु गरिरह्यौँ 3 वर्षसम्म। त्यसपछि प्रधानमन्त्रीज्यूसँग मेरो गएको महिना भेटघाट भयो चैतमा र यी सबै कुरा राखेँ र त्यसको 3 दिनपछि क्याबिनेटले संशोधन प्रस्ताव पारित गर्यो भन्ने खबर आयो। म त आह्लादित थिएँ यस मानेमा कि मेरो संशोधन, मेरो भनेको राष्ट्रिय मानवाधिकार आयोगको संशोधन या त हुबहु आयो या त्यसैलाई बेस मानेर संशोधनहरू आयो होला। अनि हामीले कपीहरू माग्यौँ र पछि अफिसियली कपी पाएपछि हेर्दा हाम्रा संशोधनहरूको कुनै प्रावधान त्यहाँ छैन र हाम्रो संशोधन किन रिजेक्सन भयो त्यो कुराको पनि भ्यू छैन र अर्कै किसिमको ड्राफ्टहरू आएको देखेको हुनाले हामीले त्यो ड्राफ्टको धेरै अध्ययन गऱ्यौँ। अध्ययन गरेपछि हामी इमर्जेन्सी बैठक बस्यो आएका 5 जना हाम्रो आयुक्तहरूको एउटै स्वर के आयो भन्दा यो संशोधनले राष्ट्रिय मानवाधिकार आयोगको स्वतन्त्रता र स्वायत्तमा असर गर्छ। त्यसकारण यो संशोधनमा फिर्ता चाहिँ शब्द लिएनौँ हामीले के भन्यो भने आवश्यक निर्णय गर्नु। हाम्रो कन्सर्न चाहिँ यो विषयमा छ भनेर प्रधानमन्त्री कार्यालयमा हाम्रो कन्सर्न पठायौँ। त्यसपछि हामीले औपचारिक रूपमा मानवाधिकार समिति संसद प्रतिनिधि सभाको सभापतिसँग भेटघाट गऱ्यौँ। सभापतिले चाहिँ के आश्वासन दिनुभयो भने एउटा छलफल गरौँ न त र वास्तवमा त्यो मानवाधिकार समितिमा यो प्रस्तावित विधेयक आइसकेकै पनि छैन। हामीलाई अफिसियली प्राप्त भयो, त्यहाँ अफिसियली आएको छैन। अनि त्यसैले हिजोको दिनमा अस्तिको दिनमा कस्तो एउटा योजना गर्नुहुरहेछ उहाँले भने कि मानवाधिकारको सम्बन्धीको समसामयिक विषयमा छलफल। त्यसले गर्दा वाइड कभरेज हो त्यसको। अनि मबाट प्रस्तुति सुरुमा भयो। मैले प्रस्तावको प्रस्तुति गर्दाखेरि 3टा विषय पेश गरेँ। पहिलो मेरो विषय थियो अहिलेको देशको वर्तमान अवस्थामा मानवाधिकारको स्थिति के छ, संविधानले के बन्यो, संविधान कार्यान्वयनमा कसरी ढिलाढाला भयो र देशमा सङ्क्रमणकालीन व्यवस्था के भयो र लास्टमा मैले भने प्रस्तावित मानवाधिकार आयोगको ऐनमा प्रस्ताव जुन गरिएको छ संशोधन त्यसले राष्ट्रिय मानवाधिकार आयोगको स्वायत्ततालाई असर
गर्दछ। तपाईँले सङ्क्रमणकालीन न्याय सम्बन्धी पनि तपाईँको भने एउटा थियो होइन त? तिनवटा मैले भने, एउटा मौजुदा मानव अधिकारको स्थिति, सङ्क्रमणकालीन न्यायको व्यवस्था र मौजुदा अहिले प्रस्तावित संशोधन, 3 विषयमा मैले बोलेँ। र मैले मेरा सहयोगीहरू आयुक्तहरूलाई पनि भने बोल्नुहोस्, उहाँहरूले पनि आफ्नो प्रस्तुति गर्नुभयो, सचिवबाट प्रस्तुति भयो। त्यसपछि मन्त्रीज्यूलाई अलिकति हतार थियो कता जाने, उहाँले त्यसको जवाब दिनुभयो, आफ्नो दृष्टिकोण राख्नुभयो। मन्त्रीज्यू गइसकेपछि सांसदहरूले आफ्नो दृष्टिकोण राख्नुभयो। भएको यति नै हो। र यसमा चाहिँ मन्त्रीज्यूको भनाइ चाहिँ के थियो भन्दा, बिल आइसक्यो पार्लियामेन्टमा, बिल विड्र हुँदैन र यसमा छलफल गर्दै जाँदाखेरि परिणाम अरू पनि निस्कन सक्छ, अथवा यही रूपमा पास हुन्छ या अरू रूपमा पास हुन्छ भने हल्कासित उहाँले के भन्नु भने बिल चाहिँ विड्र हुँदैन। दोस्रो उहाँले भन्नुभयो कि मण्डलामा जुलुस निकाल्दैमा कानुन परिवर्तन हुन्छ र त्यसमा चाहिँ लक्ष्मणजीको एउटा सार्प रियाक्सन आयो कि संविधान त मण्डलाबाट बन्यो, यो किन बन्न नसक्ने, पऱ्यो भने मै पनि जाउँला भन्ने किसिमको आयो। हामीले चाहिँ जुहारी गरेका थिएनौँ, हामी त एउटा रेस्पोन्सिबल पद। तपाईँहरूले यो 16-17 बुँदाको सुझाव चाहिँ संशोधनको सन्दर्भमा सरकारलाई बुझाउनु भएको थियो। यो बुझाएको कहिले 72 सालतिरै हो कि पछि हो? यो अहिले सरकारको ऊ आएपछि, प्रस्तावित संशोधन आएपछि। 72 सालतिर त बुझाएको त ऐनमा 3 महले बनाएर मौजुदा ऐन यो छ, हुनुपर्ने यो कारण यो। यो 17 बुँदामा चाहिँ के परेछन्, के परेनछन्, नपरेको कुरा चाहिँ गरौँ न। 3टा चिज गरौँ। 17 बुँदाले त धेरै फर्मेटमा पनि कुरा गरेको छ, कता के कुरा गरेको छ। मूलभूत रूपले हामीले के चाहेको थियौँ भन्दाखेरि, तपाईँलाई यसको ब्याकग्राउन्ड पनि दिन्छु कि यो आयोगको संस्थापना कसरी हुँदो रहेछ भन्दा 1991मा पेरिसमा संयुक्त राष्ट्र सङ्घको एउटा बैठक बस्यो, एउटा प्रस्ताव आयो। त्यहाँ प्रस्तावमा धेरै छलफल भयो। अनि 1993मा संयुक्त राष्ट्रसङ्घको महासभामा त्यो प्रस्ताव पेश भयो। प्रस्तावले के राखेको रहेछ भन्दाखेरि, सदस्य राष्ट्रमा राष्ट्रिय मानव अधिकार आयोगको गठन गर्ने र त्यो उसको बजेटदेखि लिएर सबै सरकारले बेहोर्ने र कहीँ संवैधानिक बन्ला, कहीँ कानुनी बन्ला, तर जेसुकै बने तापनि स्वायत्त हुने र एडुकेट बजेट दिने र यसको प्रशस्त यसलाई प्रशासनिक स्वायत्तता रहने। यी यावत 5-6वटा प्रिन्सिपल थियो। त्यो प्रिन्सिपललाई नेपालले पनि एडप्ट गर्यो, तर गठन गरेन। नगरेपछि यहाँ आन्दोलनहरू चले नागरिक समाजका। 53 सालमा ऐन आयो। त्यो ऐन पनि पहिले सुरुमा प्राइभेट बिलको रूपमा आयो, पछि चाहिँ सरकारले पनि त्यसलाई मान्यो। अनि 53 सालमा आइसकेपछि गठन भएन मानव अधिकार आयोग, सर्वोच्च अदालतमा रिट पऱ्यो, रिटले परमादेश दियो। अनि 57 सालमा मानव अधिकार आयोग गठन भयो। सुरुवात चाहिँ त्यहाँबाट भयो। अनि मानव अधिकारको सन्दर्भमा एउटा चाहिँ मूल्याङ्कन गरिन्छ ABCD, र त्यो मूल्याङ्कनमा नेपालको मानव अधिकार पहिलो नै एमा पऱ्यो। किन भन्दा त्यो मानव अधिकार ग्रेडिङमा किन पऱ्यो भन्दाखेरि, मानव अधिकार ऐन 2053 हेर्नुभयो भने स्वायत्तता भनेको छ, स्वतन्त्रता भनेको छ, धेरै चिजमा यसलाई चाहिँ स्वतन्त्रता दिएको छ। त्यसले गर्दा ग्रेडिङमा पऱ्यो। र काम पनि हेर्दाखेरि द्वन्द्व पिरियड पहिलो आएको पिरियडमा सुरु भएर द्वन्द्व पिरियडमा यसले धेरै काम गर्यो। अब अध्यक्षज्यू, अहिले चाहिँ मानवाधिकार आयोगको स्वायत्तता र स्वतन्त्रतामा चाहिँ अलिकति नियन्त्रण अथवा सङ्कुचित बनाउन खोजेको अनुभूति हामीलाई यो कुराले भयो है भन्ने के छ? पहिलो कुरो त प्रियाम्बलमै यो लेख्नु पर्थ्यो कि मानव अधिकार आयोग चाहिँ स्वतन्त्र र स्वायत्त। यो चाहिँ पहिलो 53 सालको ऐनमा चाहिँ उद्घोषै गरेको छ। अहिलेको ऐन चाहिँ अलिकति साइलेन्ट बस्छ। तर अहिलेको ऐनले पनि संविधानको धारा 294ले अरू संवैधानिक निकायहरूलाई चाहिँ संसदीय सुनवाई समितिहरूप्रति चाहिँ नि विभिन्न संसदका समितिहरूप्रति जवाफदेही हुनुपर्ने भने तापनि मानवाधिकार आयोगको सन्दर्भमा चाहिँ त्यो लागू हुँदैन भन्ने आशय त त्यहाँ छ नि छैन? संविधानमा त मजाल छ नि, त्यही संविधानकै व्यवस्था पक्रेको। मूल कानुन संविधानको धारा 294मै राष्ट्रिय मानवाधिकार आयोगलाई त्यो स्वायत्तता र स्वतन्त्रता त भावमा भए पनि दिएको त छ नि, कानुन पनि छ नि। कानुन पनि छ नि, कानुन पनि त मान्नु पर्यो होइन त? त्यसो हो भने यहाँनिर तपाईँहरूको असन्तुष्टि चाहिँ के कुरामा? असन्तुष्टि के भयो भन्दाखेरि, हामीले के फिल गर्यौँ भन्दा, जहिले पनि नेपालको ग्रेडिङको पुनर्मूल्याङ्कन गर्दाखेरि अन्तर्राष्ट्रिय ग्रेडिङ गर्ने संस्थाले यही देखाउँदै थियो कि तिमीहरूको यो नियुक्ति प्रक्रिया पारदर्शी भएन। किनभने संवैधानिक परिषदले के को आधारमा नियुक्ति गर्यो, आधार केही आएन, कसैको दरखास्त पनि मागेको छैन, नियुक्ति प्रक्रिया पारदर्शी भएन र ऐन हेर्दाखेरि पनि तिमीहरूलाई स्वायत्तता दिएको देखिँदैन, कन्ट्रोल गरेर देखिन्छ। यद्यपि ग्रेडिङमा त हामी ए ग्रेडमै छौँ नि हैन? ए ग्रेडमा छौँ। त्यसको जवाब हामीले दिँदै गयौँ, हामीले दिँदै जाँदा सन्तुष्ट भयो भनौँ न। अनि 4 वर्षपछि फेरि पुनर्मूल्याङ्कन हुन्छ,
पुनर्मूल्याङ्कन पुरानो बढी रहँदैन त्यहाँ मान्छेहरू अर्को मान्छे आउँछ अनि फेरि यही कुरो उठ्छ। त्यसले गर्दाखेरि हामीले सरकारलाई के भन्यो भन्दाखेरि नयाँ संविधान आयो, सरकारले नै भन्यो ऐनमा परिवर्तन गर्नुपर्छ, के गर्नुपर्छ। हामीले परिवर्तनको सुझाव दियौँ। हामीलाई एउटा असन्तुष्टि कहाँ आयो भन्दाखेरि हामीले दिएको सुझाव के भयो त? सरकारले अहिले प्रस्तावित गरेको संशोधन विधेयक हामीसँग छलफल गर्नु नपर्ने, त्यसको बेनिफिसियरी या त्यसको यो विधेयक तयार गरिराख्दाखेरि राष्ट्रिय मानवाधिकार आयोगसँग सरकारले छलफल गरेन? केही पनि गरेन, केही नै गरेन। हाम्रो विधेयक थन्केर बस्यो। हाम्रो प्रस्तावित तपाईहरुले चाहिँ कतिको इनिसिएसन लिनुभयो त? हाम्रो सन्दर्भको विधेयक चाहिँ हामीले त भन्नु हरेक 2 महिना 3 महिनामा रिटिन चिठी पनि पठायौँ, मौखिक भेटघाट पनि गऱ्यौँ। हाम्रो विधेयक के भयो? त्यसको रेस्पोन्स सरकारले कसरी गर्यो? केही पनि गरेन, जवाबै दिएन। मौखिक चाहिँ छलफल हुँदैछ, बन्दैछ भन्ने हो। राष्ट्रिय मानवाधिकार आयोग जो चाहिँ अब सरकारको एउटा चाहिँ महत्त्वपूर्ण सारथी हो भनौँ न मानवाधिकारकै सन्दर्भमा पनि, त्यो ग्याप, कम्युनिकेसन ग्याप हुने अवस्था किन आयो त अध्यक्षज्यू? दुईवटा चिज छ। एउटा चाहिँ कसरी हेरिएछ मानवाधिकार आयोग भने, म नेपालको पृष्ठभूमि भन्दाखेरि 3टा चिज भन्छु। सत्तामा नजाउन्जेल हरेक दललाई स्वतन्त्र न्यायालय पनि चाहिन्छ, मानवाधिकार आयोग पनि चाहिन्छ र फ्रिडम पनि चाहिन्छ, पत्रकारिताको फ्रिडम पनि चाहिन्छ। सत्तामा गएपछि यो साउथ इस्ट एसियाको मात्र होइन, सबै राज्यहरूको एउटा न एउटा त्यो चरित्र छ। त्यो गएपछि पहिलो अट्याक कहाँ हुन्छ भने प्रेसलाई हुन्छ, दोस्रो अट्याक कहाँ हुन्छ भने कोर्टहरूलाई हुन्छ, थर्ड अट्याक यस्तै स्वतन्त्र स्वायत्त संस्थाहरूलाई हुन्छ। किन भन्दाखेरि सरकारले के भनिरहन्छ, मैले जे गर्छु त्यो नै उचित हो। त्यसले गर्दाखेरि नेपालमा मात्रै होइन, भारतमा पनि यो देखिन्छ। अब धेरै पर जानै पर्दैन, अमेरिकाको राष्ट्रपतिले प्रेसलाई कसरी हेरिरहेछ भन्ने कुरो त त्यहाँ पनि एउटा दृष्टिकोण आयो। त्यसले गर्दाखेरि हामीले बार भन्यौँ कि हाम्रो सम्बन्धित ऐन चाहिँ के भइरहेछ त? हामीले 3 महले पनि पठायौँ, तपाईँकै रिक्वेस्ट बनाएर भन्दाखेरि छलफल हुँदैछ, हेर्दैछौँ। अचानक यो आयो, क्याबिनेटले पास गर्यो भन्यो। हामी त के भ्रममा थियौँ भन्दाखेरि हामीले पठाएकै पास गरे होला। अब अहिले तपाईँहरूको मुख्य एउटा आपत्तिको कुरा गर्दाखेरि अथवा असन्तुष्टिको कुरा गर्दाखेरि चाहिँ यो राष्ट्रिय मानवाधिकार आयोगले जुन बुझाउने प्रतिवेदन हुन्छ, गर्ने सिफारिस हुन्छ, त्यो सिफारिस अब तपाईँहरूले महान्यायाधिवक्ताको कार्यालयलाई गर्नु पर्यो। पहिला नेपाल सरकारलाई सिधै थियो, प्रधानमन्त्री कार्यालय होइन त? भनौँ न प्रधानमन्त्रीलाई नेपाल सरकारलाई सिधै थियो भने अब तपाईँले चाहिँ नि महान्यायाधिवक्ताको कार्यालयमा सिफारिस गर्नुपर्ने भयो। यसको फाइदा पनि त होला नि? यसको बेफाइदा छ। कस्तो बेफाइदा छ भने, अब संविधानले के भन्यो भन्दाखेरि एउटा काम कर्तव्यमध्ये एउटा के दियो भन्दा, मानव अधिकार उल्लङ्घनकर्तालाई यदि आवश्यक ठान्यो मानव अधिकार आयोगले भने प्रचलित कानुन बमोजिम चाहिँ मुद्दा चलाउन सिफारिस गर्छ। शब्द यही छ। सिफारिसकर्ता त को रहेछ त भन्दाखेरि मानव अधिकार आयोग। अब पुरानो ऐनले पनि त्यसलाई रोकेन। अहिले प्रस्तावित संशोधनले महान्यायाधिवक्ताले त्यसमा चाहिँ यदि लाग्यो यो मुद्दा चलाउनु उचित छैन भन्यो भने रिपोर्ट ब्याक टु मानवाधिकार आयोग। अनि फेरि मानवाधिकार आयोगले चलाउनुपर्छ भनेर दियो भने पनि अन्तिम निर्णयकर्ता महान्यायाधिवक्ता भयो। भने झुलिनी नै भयो त्यो, महान्यायाधिवक्ताले चलाउँदिन भने के गर्ने? मानवाधिकार भङ्ग भइरहेछ। अनि यो चाहिँ कहाँ प्रयोग हुन्छ मलाई चाहिँ अलिकति शङ्का चाहिँ कहाँ छ भन्दा, द्वन्द्व पिरियडका मुद्दाहरूमा मानवाधिकार आयोगले सिफारिस गर्यो, कल्पिट पत्ता लगाए मुद्दा चलाऊ भन्यो, अथवा कल्पिट पनि पत्ता लगायो। कतिवटा यदि तपाईँले मानवाधिकार आयोगको सिफारिस हेर्नु भने नामै केटेर पनि पठाएको छ। अब त्यसमा चाहिँ मुद्दा चलाउनुको कुरा गर्दा त अध्यक्षज्यू सत्य निरूपण तथा मेलमिलाप आयोग, बेपत्ता छानबिन आयोग, यी आयोगहरूको त कुराहरू छ नि त। अब त्यो मानवाधिकार आयोगबाट बोझ कम हुने अवस्था त छ? कम हुँदैन। किन हुँदैन भने मानवाधिकार आयोगले द्वन्द्व पिरियडको कति अवधि त मानवाधिकार आयोगले हेऱ्यो। यो तपाईँको 2टा आयोग त 71 सालमा त आए, 71 साल पछि आए। यी केही समयका लागि हुन्, जहिले भने पनि होइन। त्यो भने मैले 71 सालसम्मको कसले हेऱ्यो त? मानवाधिकार आयोगले। मानवाधिकार आयोगको अवस्थालाई सरकारले अबको अवस्थालाई होइन, जुन रिकमेन्ड भइसक्यो त्यो त फेरि मानवाधिकार आयोगमा रिपोर्ट हुँदैन नि। अब अहिलेको संशोधन त रिपोर्ट हुन्छ। पहिले त के थियो भने पुरानो ऐनमा एउटा सर्टेन पिरियडमा उसले आयोग यो भन्छ कि आयोगले गरेको सिफारिस चाहिँ नेपाल सरकार अथवा प्रधानमन्त्रीले नै हेर्नुपर्छ। प्रधानमन्त्रीले कसलाई पठाएर गर्ने हो त्यो। महान्यायाधिवक्ताको कार्यालयमा हुँदैन त्यो। हुन पनि सक्छ मुद्दाको प्रकृति हेरेर।
मुद्दाको प्रकृति तपाईहरुको सिफारिस चाहिँ जस्तो अहिले जुन यसले भन्यो नि यो चाहिँ नि विधेयकले आयोगले गरेको छानबिन तथा अनुसन्धानबाट कुनै व्यक्ति वा संस्था विरुद्ध मुद्दा चलाउनु पर्ने देखिएमा सम्बन्धित घटनाको अनुसन्धान प्रतिवेदन र मुद्दा चलाउनको लागि आवश्यक पर्ने पर्याप्त प्रमाण सहित महान्यायाधिवक्ता समक्ष सिफारिस गर्नुपर्ने छ। महान्यायाधिवक्ताले नचलाउनु पनि सक्ने भयो, चलाउँदिन भन्न पनि सक्ने भयो। मुद्दा चलाउने निष्कर्ष कसको हुने हो? संविधान त। अर्को तपाईहरुको चाहिँ हामी अरू क्रिमिनल केस त भन्दैनौँ नि, हामी त मानव अधिकारसँग सम्बन्धित मात्रै भन्छौँ। सबै मानव अधिकारसँग जोडिएको विषय मुद्दा भनौँ न, उजुरी त्यति हो हैन त। जस्तो भनौँ एउटा नाबालिकालाई लगेर टर्चर दियो, आर्मीले टर्चर दियो, मरिन्। ती त आर्मी केस होइन त्यो। अहिलेको हाम्रो मौजुदा संविधान कानुनले त्यो त कोर्ट मार्सल गरेर मात्रै हुँदैन, यता चाहिँ सामान्य अदालतमा ज्यानमुदै चल्नुपर्छ, त्यो चलाएन र हामीले चल्नुपर्ने सिफारिस गऱ्यौँ किन मानव अधिकारसँग सम्बन्धित भयो त्यो। तर महान्यायाधिवक्ताले नचल्ने भन्यो भने के हुन्छ? यहाँ अप्ठ्यारो के गरिदियो भनेदेखि उपदफा 1 मा सिफारिस प्राप्त भएपछि महान्यायाधिवक्ताले अनुसन्धान प्रतिवेदन सहितको प्राप्त प्रमाण अध्ययन गरी मुद्दा चलाउनु पर्ने देखिएमा महान्यायाधिवक्ताले हामीले त्यो देखिसक्यौँ नि। मानव अधिकारको उल्लङ्घन भएको विषय महान्यायाधिवक्ताको विषय हो कि मानव अधिकार आएको विषय? महान्यायाधिवक्ता विषय त क्रिमिनल। यो कुरा तपाईले मान्य सांसदहरू अथवा समिति समक्ष राख्नुभयो, उहाँहरूले के भन्नुभयो? उहाँको पनि भनाइ त्यही थियो, हाम्रो भनाइसँग 100% सहमत हुनुहुन्थ्यो। हामीले क्रिमिनल केसको इन्भेस्टिगेसन। अब यो ऐन बनाउने त उहाँहरूले हो नि त, फेरि संसदबाट। अब भोलि त्यो सांसदज्यूहरूले हो, उहाँहरूको मेजोरिटीमा हुन्छ कि माइनोरिटीमा हुन्छ कि अथवा उहाँले कोर्ट चेन्ज गर्नुहुन्छ कि थाहा छैन। सांसद आफै कति स्वतन्त्र छन् भन्ने कुराहरू पनि फेरि त्यो त म अहिले भन्दिनँ, नभनौँ। त्यसले धेरै अर्थ राख्छ। हिजो चाहिँ दुवै पक्षका सांसदहरूको कसैको ज्यादै उ थियो, कडा शब्दमा उहाँले भन्नुभएको थियो। एकजना सांसदले भन्नुभयो यदि अदालत र मानव अधिकार आयोग नभए आज हाम्रो मृत्यु स्मरण दिनुहुन्थ्यो। यिनीहरूले नै उहाँहरूले नै बचाएको हो नि हामीहरूलाई। तर यसलाई त झन् बलियो पो बनाउँदै जानुपर्ने, किन कमजोर? यो आर्थिक पाटोमा पनि तपाईहरूलाई अलिकति विधेयकले अलि सङ्कुचित, अलिकति नियन्त्रण गर्ने महसुस भएको हो। किनभने पेरिस प्रिन्सिपलको एउटा प्रिन्सिपल के छ भने एडुकेट फन्ड भनेको छ। त्यो फन्ड चाहिँ परिचालन हामीले नै गर्न पाउनुपर्छ। यहाँ अहिले कस्तो भयो भन्दाखेरि महालेखाले अडिट गर्ने कुरामा त हामीलाई आपत्ति छँदै छैन नि। सरकारले दिने फन्ड हो, नेपाली जनताको ट्याक्स तिरेर आएको पैसा हो, अडिट गर्नु पनि पर्छ। र खुसीको एउटा कुरा छ, बेरोजीमा हामीले प्राइज पनि पाछौँ। हो, सबभन्दा कम बेरोजगार नै हामी छौँ। अब यो अहिले चाहिँ कहाँको गाह्रो हुन्छ? मन्त्रालयसँग पहिला चाहिँ तपाईँले जानकारी गराए हुन्थ्यो, अब अहिले अनुमति लिनुपर्ने। अहिले अनुमति लिनुपर्ने। कहिलेकाहीँ कस्तो हुन्छ भने एउटा शीर्षकमा हाम्रो फन्ड एक्सेस हुन जान्छ, काम कम भएर एउटा शीर्षकमा फन्ड पुग्दैन, हामी रकम अन्तर गर्न त्यसै सक्दैनौँ उहाँले स्वीकृति नदिकन। हाम्रो भनाइ हामीलाई यदि 20 करोड दिने हो भने त्यसको एलोकेसन हामीले नै गर्छौँ। अडिट गर, महालेखाले अडिट गर, त्यहाँ बेरोज देख्यो भने कारबाही गर। तर त्यो हामीले नि त्यसलाई चालन गर्न सक्यौँ भने हामीलाई सजिलो हुन्छ। कतिचोटि हामीले नै हेर्छौँ हाम्रो एउटा शीर्षकको फन्ड चाहिँ जम्मै सिद्धियो, अर्को शीर्षकमा बाँकी छ, अर्को शीर्षक काम छैन त्यति भने त्यो रकमान्तर गर्ने अधिकार हामीलाई नै हुनुपर्छ भन्ने हाम्रो भनाइ। यो प्रादेशिक संरचनाको सन्दर्भमा चाहिँ कहाँनिर मिलेन? अब प्रादेशिक संरचनामा तपाईँहरू गइसक्नु भएको छ नि होइन, करिब करिब यस्तो भनौँ हाम्रो चाहिँ क्षेत्रीय कार्यालय पहिले त नेपालमा क्षेत्रीय अफिसको कल्पना थियो, 5 विकास क्षेत्र थिए। हाम्रो क्षेत्रीय कार्यालय उप क्षेत्रीय कार्यालय गरेर 10वटा अफिस छ। जुम्लामा पनि छ, खोटाङमा पनि छ, विराटनगर छ। यो अब अहिले त्यो दफा उडायो, प्रस्तावित सरकारको संशोधन त्यो दफा उड्यो। दफा उडेपछि अनि 3 महलेको तेस्रो कलममा के भनेको छ भने अर्को दफा देखाएर त्यो अन्तर्गत संरचना हुन सकिहाल्छ। तपाईँ पहिले अड्डा कतिवटा हुने भन्ने कुरोको पहिले निर्णय हुनु पऱ्यो नि। अनि त्यो अड्डा पछिको दरबन्दी आउँछ। अड्डै छैन भने त्यसको दरबन्दी नै छैन नि। जस्तो उदाहरणको लागि अहिले प्रादेशिक हाम्रो अफिसै रहेन, त्यसको दरबन्दी त हुँदैन। अनि केन्द्रको मात्रै दरबन्दी हुने भयो। त्यसै हाम्रो भनाइ के भने मानव अधिकार त झन् नेपालमा रिचेबल हुनु पऱ्यो नि त, आम नागरिकको हातमा पहुँचमा। किन भन्दा नेपाल एउटा भाषिक, बहुसांस्कृतिक, बहुजातीय हुनाले जुम्लाको मान्छे पनि आफ्नो भन्नु त्यहाँ महिला हिंसा भयो, जो मानव अधिकारको विषय। अब यी सबै कुराको समस्या मुख्य गरेर जुन जुन रूपमा अहिले मैले 1-2-3टा बुँदाहरू तपाईँसँग उठाएँ, अरू पनि 16-17वटा बुँदा होलान्, अरू केही अलिकति सामान्य होलान्, कोही विशेष होलान्, ती आफ्ना ठाउँमा छन्। यो विधेयकको प्रस्तावित विधेयकको सन्दर्भमा तपाईँले प्रधानमन्त्री अथवा सरोकारवाला मन्त्री सरकारसँग
पछि केही कुरा गर्नु थप कुरा हामीले आयोगको तर्फबाट? सरकार मन्त्रीसँग त कुरा भयो, संसद प्रतिनिधि सभाको समितिसँग पनि हिजै बस्यौँ, अस्ति बस्यौँ। प्रधानमन्त्री कार्यालयलाई चाहिँ हामीले रिटिन आफ्नो कन्सर्न जनाएका छौँ। केही रेस्पोन्स आएको छ? छैन। यो अब विधेयक फिर्ता गर्नुपर्छ भन्ने पक्षमा चाहिँ तपाईँहरू पनि हामीले फिर्ता मागेका छैनौँ। परिमार्जन गर्न सकिन्छ, त्यसमा पनि थप छलफल गरेर थप संशोधन गर्न सकिन्छ। मजाले। यो भनेपछि कानुन न्याय तथा मानवाधिकार समितिमा पनि यो विधेयकको बारेमा छलफल भएको रहेनछ र विधेयक आएको रहेनछ? छैन। कहाँ गएछ? र उहाँले भन्नुभयो अर्कै समिति अन्तर्गत, प्रधानमन्त्री कार्यालयबाट आएको हुनाले अर्कै समिति अन्तर्गत यो पेश हुन्छ पार्लियामेन्टमा भन्ने उहाँहरूले जानकारी दिनुभयो। अब उहाँहरूको आन्तरिक नियम त मैले अध्ययन गरेको छैन, तर अर्कै समिति मार्फत भए पनि एक थरीको हिजो भनाइ के थियो भन्दा यो चाहिँ मानवाधिकारको विषय भयो हुनाले हाम्रै समितिबाट जानुपर्ने हो, तर आएको छैन। अब त्यो उहाँहरूको आन्तरिक के छ, जे होस् संसदमा चाहिँ दर्ता भइसक्यो भन्ने। राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष अनुप्राज शर्मा हामीसँग भनिराख्नु भएको छ कि यो सरकारले ल्याएको यो मानवाधिकार आयोग सम्बन्धी यो विधेयक जस्ताको तस्तै पारित भयो भनेदेखि तपाईँहरूको स्वतन्त्रता र स्वायत्तता खुम्चिन्छ? अवश्य खुम्चिन्छ। यसले आम जनताहरूको मानवाधिकार रक्षार्थ कतिको असर पर्ला? आम जनताको विश्वास गर्छ, किनभने यसले केही गर्न सक्छ। अहिले हाम्रो सिफारिस कानुन नभएरै बिस्तारै मानिसलाई अलि निराशता आएको छ, तथापि मानिसको एउटा ठुलो आस्था के छ भन्दाखेरि यसले निष्पक्ष भएर हेर्छ। यसरी राष्ट्रिय मानवाधिकार आयोगलाई सरकारले बेवास्ता गर्नुमा राष्ट्रिय मानवाधिकार आयोग आफै पनि त जिम्मेवार छ नि? कसरी? छैन। म छैन भन्छु। किन छैन भन्छु भने सरकारको कामले हामीमाथि एउटा चाहिँ बोझ आयो। कसरी बोझ आयो भन्दा हामीमाथि अविश्वास आयो, सरकारले कार्यान्वयन गरेन हाम्रो सिफारिसहरू। कार्यान्वयन नगर्दाखेरि आम जनताले के ठाने भन्दा मानवाधिकार आयोगहरू त केही पनि हुँदैन रहेछ। तपाईँ राष्ट्रिय मानवाधिकार आयोग आफ्नै अधिकारको त संरक्षण गर्न तपाईँ सकिराख्नु भएको छैन भने अब जनताको मानवाधिकारको संरक्षण कसरी गर्नु होला? दुईवटा चिज छ संसारमा जहाँ पनि मानवाधिकार आयोगसँग कार्यकारिणी अधिकार हुँदैन, सिफारिसै गर्ने हो। सिफारिस तर तपाईँले गरेको सिफारिस त बाध्यकारी हो नि कार्यान्वयन गर्न, होइन र? बाध्यकारी हो, सर्वोच्चको फैसला पनि छ। तर बाध्यकारी गर्नुपर्नेले नगरेपछि त्यसको उपाय के हो? तपाईँ कार्यकारी होइन, तर तपाईँले गरेको सिफारिस कार्यान्वयन गर्नु सरकारको दायित्व, कर्तव्य, जिम्मेवारी हो। जिम्मेवारी वहन गरेन सर। तर अहिलेसम्मको अवस्था हेर्दा भन्नुहोस् त तपाईँका कति 10-12 हजारवटा उजुरी अहिले पनि होलान्, होइन? 3,000 जति छ। मैले 57 सालदेखिको जोडेको म त मुद्दा छानबिन उजुरी आदि मैले भन्ने गर्छु, मैले ठुलो सङ्ख्यामा अपुताली स्याहारेको छु। अपुताली स्याहार्नु भएको छ? अहिले पनि 57 सालदेखि 61 सालदेखिका द्वन्द्व पिरियडका केसहरू आउँछ। हेर्नुहोस् त, आयोगले गरेको सिफारिस कार्यान्वयन भएन, यो त सत्य हो। प्रभावकारी कार्यान्वयन भएन, त्यो भन्न सकिन्छ? एकदमै कम भन्न सकिन्छ। किन सकिन्छ भने यो मुलुकमा सर्वोच्च अदालतको फैसला त कार्यान्वयन भएको छैन भने आयोगले गरेको कार्यान्वयन भयो भनेर म कसरी भन्छु र? कार्यान्वयन भएको छैन, मेरो रिपोर्टै छ। अझ हामीले त के चाहेका छौँ भने त्यसको मतलब सरकारले तपाईँलाई नजरअन्दाज गर्यो, मतलब बेवास्ता गर्यो अथवा टेरेन भन्छु। नजरअन्दाज त गर्नै सक्दैन, किन संवैधानिक बडीलाई टेरेन भन्छु। र टेरेन पनि कुन सेन्समा कसैले कसैलाई टेरेन भने के हुन्छ भने पहिलो पक्षले दोस्रो पक्षलाई टेरेन भनेदेखि के हुन्छ भने दोस्रो पक्ष हैसियतदार छैन भन्ने पनि देखिन्छ कि? हैसियतदार त यस मानेमा पनि छैन कि दोस्रो पक्षसँग एक्जिक्युटिभ अथोरिटी छैन नि। मसँग कन्टेम्पमा यदि मसँग पावर भइदिएको भए मैले एउटा प्रस्ताव संशोधन त्यो पनि राखेको छु। कन्टेम्पमा मसँग अधिकार भइदिए त म कन्टेम्पमा चलाउँथेँ। तर अध्यक्षज्यू, राष्ट्रिय मानवाधिकार आयोगलाई कानुनले नै जस्तो एकछिनलाई मानुस पीडक, मानवाधिकारको हनन गर्ने व्यक्ति निकाय जो छ त्यसको नाम प्रकाशित गरेर यो चाहिँ हननकर्ता हुन् है भनेर प्रकाशित गर्न सक्ने पनि अधिकार छ नि तपाईँहरूसँग? छ। तर त्यो तपाईँहरूले अहिलेसम्म प्रयोग गर्नु भएको छैन नि। त्यसको निम्ति एउटा नियमावली बन्नुपर्छ, नियमावली पनि तयार छ। तपाईँसँग भएको एउटा ब्रह्मास्त्र त छ नि? ब्रह्मास्त्र त्यो चाहिँ होइन। कुन अस्त्र भन्नुहुन्छ त्यो? ब्रह्मास्त्र किन होइन भन्दाखेरि तपाईँले नाम प्रकाश सार्वजनिक गर्ने हो, त्यति हो। अब फेरि कुरा के आउँछ भन्दाखेरि त्यस्तो नाम सार्वजनिक गरेको व्यक्तिलाई पनि सरकारले, जस्तो उदाहरण म दिन्छु, एउटा जनकपुरको एउटा हत्याकाण्ड छ, 5 जना युवाहरू मारिएको। यही राष्ट्रिय मानवाधिकार आयोगले पत्ता लगायो कि ती युवाहरूलाई सिडिओले पक्राउनु भएछ, सिडिओले सशस्त्रलाई दिनुभएछ, सशस्त्रले आर्मीलाई दिएपछि आर्मीले मारेको रहेछ। उत्खननबाट त्यसको कङ्काल प्राप्त भयो, डिएनए टेस्टहरू सबै यावत गरेर इस्टाब्लिस भयो।
त्यहाँ राष्ट्रिय मानव अधिकार आयोगले आर्मीका ती अधिकृत सिडिओ साहब सशस्त्रका सबैको नाम किटेर कारवाही गर्न सिफारिस गर्यो र सरकारले त्यो सशस्त्रकालाई चाहिँ आइजिपी बनायो। सरकारले टेरेन मुद्दा किन तर्क के हामी मुद्दा त चलाएको छैन नि, मुद्दा चलाउने बढीले मुद्दै चलाएन। त्यसले गर्दाखेरि एक्लै मानव अधिकार आयोगले सक्छ भन्ने कुरो पनि नचिताए पनि हुन्छ। सर्वोच्च अदालतका तपाईँ त अदालतका पनि धेरै फैसला हेर्नुभएको छ। कतिपय परमादेश छन्, मै प्रधान न्यायाधीश हुँदा या मै न्यायाधीश हुँदाखेरि मैले दिएको परमादेश बल्ल अहिले कार्यान्वयन 9-10 वर्षपछि। जस्तो एउटा ज्वलन्त उदाहरण मैना सुनारको केस, जाहेरी दर्ता गरेन, जाहेरी दर्ता नगरेपछि अदालत आयो, मानव अधिकार आयो, दुइटैले जाहेरी दर्ता गर्ने आदेश दिएपछि मैना सुनारको साइमल्टेनियसली आर्मीमा पनि चल्यो, यता कोर्टमा पनि चल्यो। कोर्टले चाहिँ सर्वोच्च सही जन्म कैद गर्ने फैसला गर्यो, उता आर्मीले पनि कैद गर्यो। त्यसपछि त्यो मुद्दा चाहिँ अहिले आर्मीको एउटा अङ्गले डबलजिओ पार्टी भयो भनेर रिट लिएर गयो। एउटा सामान्य व्यक्तिले पनि आर्मी भने त नेपाल सरकारै हो नि, नेपाल सरकारकै एउटा अङ्ग हो नि। नेपाल मुद्दा दायर गरेर कसले? नेपाल सरकार, फौजदारी ज्यानको मुद्दा। आर्मीकै एउटा नेपाल सरकारकै अङ्गले रिट लिएर सरकारको विरुद्ध त्यसरी जान मिल्छ कि मिल्दैन? त्यसमा कतिपय चिज हामी कहाँ अवधारणागत अवस्थाहरू भङ्ग भयो, तर अहिले बिस्तारै त्यसलाई करेक्सन गर्नेतिर गएको छ कि जस्तो भान पनि हुन्छ। अध्यक्षज्यू, अहिलेको अवस्थामा चाहिँ राष्ट्रिय मानवाधिकार आयोगले गरेका सिफारिस, कारवाहीको सिफारिस भनौँ न, को कार्यान्वयनको ठ्याक्कै अवस्था चाहिँ कस्तो छ? गम्भीर प्रकृतिका मानवाधिकार हननका मुद्दा विषय अथवा आंशिक ठिकै अथवा सामान्य प्रकृतिको हेर्दा कार्यान्वयनको अवस्था कस्तो छ? कार्यान्वयनको अवस्था चाहिँ यस्तो छ, तपाईँलाई उदाहरणको लागि कुनै केसमा त्यहाँ हत्या गरिएको छ, त्यहाँ हत्याको केसमा हामीले फैसलामा दुईवटा पार्टहरू हेर्छौँ। एउटा त्यसलाई कम्पन्सेसन क्षतिपूर्ति, एउटा चाहिँ सम्बन्धित व्यक्ति जसले मानव अधिकारको हनन गर्यो त्यसलाई कुन मुद्दा चलाउने छ कि अथवा विभागीय कारवाही गर्नु छ कि, दुईवटा पार्ट रहन्छ धेरै जस्तो यस्तो केसमा। अनि दुईवटा पार्ट हामीले सिफारिस गरेपछि सरकारले क्षतिपूर्तिको चाहिँ दिन्छ भन्ने त्यो फैसला कार्यान्वयन गर्यो नि। तर मुद्दा चलाउने कुरामा चलाउँदिनु पनि भन्दैन, चलाउँदा पनि चलाउँदैन, पार्टले रह्यो त्यसै। त्यसले गर्दाखेरि क्षतिपूर्तिको मात्र काउन्ट गर्ने हो भने 14%, टोटल मुद्दाको 14% कार्यान्वयन भयो। किन भन्दा त्यो मुद्दा हेऱ्यो भने मुद्दाकै पार्ट हो, मुद्दा चलाउने पनि क्षतिपूर्ति दिने पनि एउटा अंश कार्यान्वयन गर्यो, जुन सजिलो छ। पैसा त जति पनि पैसा दिए भइगयो, मुद्दा सधैँ छ ढुकुटीमा अलिअलि। मुद्दा नचलाउने कारण पनि भनेन, हाम्रो ऐनले चाहिँ एउटा सर्टेन डेजमा रियाक्सन जनाउनु पर्छ। यदि त्यहाँ चलाउन अप्ठ्यारो रहेछ भने रियाक्सन जनाउनु पर्छ। हामी पुनर्विचार रियाक्सन पनि जनाएन। जुन अघि तपाईँले भन्नु नि अप्ताली मैले 10-12 हजार मुद्दा उजुरी मुद्दा छानबिनको चाहिँ अहिले लिइरहेको छु, त्यो सम्हालिरहेको छु भनेर भनिराख्नु भएको छ नि। समग्र कार्यान्वयनको अवस्था एभरेजमा पर्सेन्टेजमा भन्नु पऱ्यो भने के भन्न सक्नु? म यति चाहिँ तथ्याङ्क दिन सक्छु कि जम्मा हामी कहाँ 12,558 सालदेखि, त्यसमा 3,769 अध्ययनमा रहेको, निर्णयमा 1300 जति, बाँकी चाहिँ निर्णय पनि भएको छ। गम्भीर प्रकृतिको मानवाधिकार हननका मुद्दाहरू उजुरीहरूको सन्दर्भमा कारवाहीको कुरा गर्ने भने औँलामा गन्ने जति पनि छैन। म मोटामोटी मैले हेर्दाखेरि 242 वटा निर्णय छ। अनि कहाँबाट मानवाधिकार आयोगप्रतिको विश्वास आम सर्वसाधारणको बढ्छ त अध्यक्षज्यू? बढ्दैन नि। सरकार निष्क्रिय रह्यो भने अहिलेको जति आस्था छ त्यो पनि घट्छ। सरकार मात्रै होइन, तपाईँहरू कतिको सक्रिय हुनुहुन्छ, तपाईँहरू कतिको दबाब दिनुहुन्छ? हामी त यो कुराले पनि अर्थ राख्छ। हामी त सक्रिय त यस मानेमा छौँ कि हामी आफ्नो ज्यानको रिस्क लिएर आन्दोलन पिरियडमा यदि तपाईँले त्यो बेला फर्केर हेर्नुभयो भने सायद मानव अधिकार आएको ब्यानर मात्रै त्यो आन्दोलन देखा पर्यो। हामी त्यसमा गएका छौँ, हामीले अनुगमन यति गरेका छौँ कि हामीले हाम्रो उपस्थितिले गर्दाखेरि आन्दोलनकारी प्रताडित हुनुबाट बचेको छ होला। त्यो घटनाहरू ठिकै छन्, तर म नेपाली जनता, मलाई मेरो देशमा रहेको राष्ट्रिय मानवाधिकार आयोग यो संवैधानिक निकाय हो, यो स्वतन्त्र छ, यो स्वायत्त छ, यसले गरेको सिफारिस कार्यान्वयन सरकारको लागि बाध्यकारी हुन्छ र यो आयोगप्रतिको आस्था, विश्वास र भरोसा मेरो छ भन्ने अवस्था त आजको दिनमा छैन। त्यो किन भएन भन्दाखेरि सरकारले गरेन भन्छु म, राजनीतिक दलहरूको स्वार्थ रह्यो। कसरी स्वार्थ रह्यो भन्दा यहाँहरूले पनि गर्नु भएन। मतलब आयोगले सुरुदेखि नै एकछिनलाई मान्नुहोस् न, द्वन्द्वकालीन मुद्दाहरूको सन्दर्भमा यदि राष्ट्रिय मानवाधिकार आयोगले साँच्चीकै राम्रो इनिसिएसन लिएको भएदेखि कयौँ मुद्दाहरू त टुङ्गिन्थे होला। एउटा किनारा मुद्दा त आयोगको प्लेटफर्ममा मुद्दा टुङ्ग्यो। अब टुङ्ग्याउनु पनि त सरकारले हो नि, मुद्दा दायर गर्नु त उसले हो नि।
आयोगले त अनुसन्धान गर्यो, एउटा निष्कर्ष पुग्यो, निष्कर्ष बमोजिम सिफारिस गर्यो, सिफारिस कार्यान्वयन भएन। कहिलेकाहीँ एउटा बहस पक्कै पनि हुन्छ होला अध्यक्षज्यू, सरकार एकदम सशक्त शक्तिशाली अहिलेको जस्तो भनौँ न 2/3 बहुमतयुक्त सरकार यस्तो भएको अवस्थामा चाहिँ कानुनी राज्यका कुरा, दण्डहीनताको अन्त्यका कुरा, विधिका शासनका कुराहरू, मुलुकलाई सिस्टममा चलाउने कुराहरू कार्यान्वयन हुन्छन्। त्यसकारण सरकार शक्तिशाली बन्नै राम्रो हुन्छ भन्ने एउटा मत होला। सँगसँगै सरकारको अर्को मत चाहिँ सरकारको भूमिका अलिक कम भयो भनेदेखि मानवाधिकारको प्रत्याभूति पनि हुन्छ भन्ने होला। कस्तो हो यो? अलिक यो तपाईँले गरेको दुईटा म तेस्रो पनि थप्छु। त्यसो यस कारणले थप्छु कि तपाईँको दुईटै अवस्था पनि ठिक छ। तेस्रो अवस्था के छ भने यदि सरकार स्थायी सरकार रह्यो, सरकार ढल्ने आशंका रहेन भने सरकारले विकासका काममा दत्तचित्त हुन सक्दछ। नेपालमा जुन प्रकृतिको सरकार ढल्ने बन्ने गर्दाखेरि सरकारको प्रायोरिटीमा संवैधानिक आयोग आउँदैन। किन आउँदैन भने उसको स्थायित्व छैन। जस्तो मैले 2-3वटा उदाहरण दिन्छु। हामीले 5 वर्षमा कतिवटा प्रधानमन्त्री फेरियो, कतिचोटि फेरियो, कतिवटा सरकार फेरियो, अनि हरेकको दृष्टिकोण के रहन्थ्यो भने मेरो सत्ता टिकोस्। सत्ता टिक्ने बेला उसलाई स्वतन्त्र राष्ट्रिय मानवाधिकार आयोग थ्योरीमा त चाहिने भयो, तर इन प्र्याक्टिकल त्यता ध्यान दिनै सक्दैन। अहिले चाहिँ अवसर के छ? यो सरकारलाई ठुलो अवसर छ। म यो भन्दिनँ कि बहुमत पाएर 2/3 पाएर उन्मुक्त भयो, म राजनीतिक शब्दावली प्रयोग गर्दिनँ। म के भन्छु भने यो सरकारलाई चाहिँ एउटा ठुलो अवसर के छ भन्दाखेरि सरकारको स्थायित्वमा अहिले कुनै खतरा छैन। त्यो नभएको अवस्थामा यसले संवैधानिक अङ्गहरूलाई सबल पार्नलाई सक्दछ। अब शक्ति सन्तुलनको, शक्ति पृथकीकरणको सिद्धान्त अनुसार नै जुन हामी कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका भन्छौँ नि, सरसर्ती हेर्दाखेरि टिप्पणी त हुन्छ हाम्रो व्यवस्थापिका कुन रूपमा रहेको छ, हाम्रो न्यायपालिका कुन रूपमा रहेको छ, कार्यपालिकाको छाया कति छ, हावी कति छ भन्ने कुराहरू त सम्भवतः आम जनताले महसुस गरि नै रहेका होलान्। यसको विश्लेषण नगरौँ। त्यसमाथि पनि संवैधानिक निकायहरू तपाईँ मान्नुहोस्, निर्वाचन आयोग, लोकसेवा आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, मानवाधिकार आयोग अथवा जे हुन् नि, यिनीहरूमा सिद्धान्त त म भन्छु है, यो चाहिँ नि सामान्यतया राजनीतिक नियुक्ति, दलहरूको कृपा हुनुपर्ने, दलहरूका शुभेच्छुक व्यक्ति ती ठाउँमा गएर चाहिँ प्रमुख बनिदिनुपर्ने। त्यो अघि नै क्वेसन उठाउनु भएको थियो नि ग्रेडिङमा, यी क्वेसन हामीलाई सोधिराख्छन् र हामीले यसको जस्टिफाई गरिरहेछौँ भन्नुहुन्थ्यो नि, यो पनि अर्को कारण हो जस्तो लाग्दैन तपाईँलाई? म यसलाई अर्को पाटोबाट पनि कहिलेकाहीँ हेर्न खोज्छु। मेरो पृष्ठभूमि चाहिँ कानुनकर्मी हो होइन। म वकालत गर्नुभयो तपाईँलाई लामो समय? मैले 31 वर्ष वकालत गरेँ, 6.5 वर्ष सर्वोच्चको न्यायाधीश, प्रधान न्यायाधीश। मैले के भन्छु भन्दा हामीले प्रजातन्त्रको सबभन्दा ठुलो मुलुक संयुक्त राष्ट्र अमेरिकालाई भन्दछौँ। कानुनका अवधारणाहरू त्यहाँ व्याख्या भएको छ र वास्तवमा संसदले बनाएको कानुन पनि जाँचिन सक्छ भन्ने अवधारणाको जनकै अमेरिका हो। बेलायतमा त जाँचिन सक्दैन त्यो, किनभने पार्लियामेन्ट यो त सुप्रिम र कुनै पनि कानुन त्यहाँ सर्वोच्च अदालत पनि थिएन, अहिले त आयो। र त्यस्तोमा त्यहाँ न्यायाधीश कसरी नियुक्ति हुन्छ एकचोटि सम्झौँ त। न्यायाधीश नियुक्तिमा प्रधान न्यायाधीशसँग सोधिँदैन। न्यायाधीश नियुक्ति सबै पोलिटिकल हुन्छ, तर वन्स दे आर एपोइन्टेड दे आर नन पोलिटिकल। र अहिले पनि कहिलेकाहीँ कस्तो हुन्छ, यो फैसला कस्तो आउला, रिपब्लिकन प्रेसिडेन्टले नियुक्ति गरेर न्यायाधीश सर्वोच्चको, यसको त रिपब्लिकन लाइन आउँछ भने। त्यसकारण तपाईँलाई एउटा पदमा बहाल गरेपछि तपाईँको फङ्सन जरुरी छैन कि तपाईँको पृष्ठभूमि के छ त्यसैमा चिपेर बसिरहनु जरुरी छैन। तर हामी कहाँ के हो भन्दाखेरि उदाहरणकै रूपमा म अमेरिकासँग कम्पेयर गर्छु। म एकचोटि वासिङटनमा थिएँ र त्यहाँको फेडरल कोर्टको न्यायाधीशले चिया खानु बोलाउनु भएको थियो। मैले सोधेँ तिमी कसरी एपोइन्ट हुन्छ? उसले भने पोलिटिकल, सिनेटर नचिने, राष्ट्रपति नचिने, उपराष्ट्रपति नचिने, यहाँ नियुक्ति नै हुँदैन। प्रधान न्यायाधीशसँग केही पनि सोधिँदैन। तर वन्स आई एम एपोइन्टेड मलाई कसैको फोन पनि आउँदैन, मलाई कुनै सांसदको फोन पनि आउँदैन, मलाई मन्त्रीको फोन पनि आउँदैन र प्रेसिडेन्टको। तर अध्यक्षज्यू नेपालको सन्दर्भमा एकैछिनलाई मान्नुहोस् कि नेपालको सन्दर्भमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग अथवा राष्ट्रिय मानवाधिकार दुईवटा मात्र हेरौँ न एकैछिनलाई कि अख्तियारको दुरुपयोग पनि शक्तिमै भएकाले बढी गर्छन् होइन त, सत्ता शक्तिमै भएकाले होइन। मानवाधिकारको दुरुपयोग पनि सत्ता शक्ति बल जोसँग छ, पैसा जोसँग बढी छ त्यसैले गर्ने होला सम्भवतः। भनेपछि यी आयोगमा तिनै राजनीतिक दलले अब मनले खाएका मान्छे चाहिँ नियुक्त गरे पछाडि भोलि एउटा प्रश्न आम जनताले यो सोध्छन्, यो प्रश्न सायद यहाँले जवाब दिनुहुन्छ पनि होला, अख्तियारमा जो प्रमुख नियुक्त गरिएको छ अथवा मानवाधिकार आयोगमा जो प्रमुख नियुक्त गरिएको छ अथवा निर्वाचन आयोगमा जो प्रमुख नियुक्त गरिएको छ, जसले नियुक्तिको लागि सिफारिस गर्यो त्यो प्रति
अब कतिको आक्रामक भएर संविधान कानुन अनुसार व्यावसायिक रूपमा चाहिँ ती आयोगहरूले काम गर्न सक्छन् त, गर्छन् हाम्रा आयोगहरूले भनेर आम जनता प्रश्न सोध्छन् कि जवाफ के छ? सोध्नु पनि पर्छ, सोध्छन् पनि। अब दुईटा कुरा छ, ती नियुक्ति भएको व्यक्तिले स्वतन्त्रताको उपभोग कति गर्छ। जस्तो भारतमा पनि एउटा उदाहरण दिने गरिन्छ, एकजना सर्वोच्चका न्यायाधीश हुनुहुन्थ्यो कृष्ण अय्यर, उहाँ त पार्टीको मेम्बरै हुनुहुन्थ्यो, मन्त्री नै हुनुहुन्थ्यो, पछि छोडेर जुडिसियरीमा आउनुभयो। तर उहाँको जति राम्रो फैसला बहुत कमले गरे होला। त्यसकारण व्यक्ति विशेषमा व्यक्तिमा भर पर्ने हो। किनभने एउटा चिज के हुन्छ भने म एउटा पदमा सरकारी कर्मचारी भएर बसेत हुन सक्छु, सरकारी कर्मचारीपछि मेरो अर्को अवतरण हुनसक्छ अर्को कुनै आयोगमा कुनै कसो, त्यो बेला त म सरकारकै लाइनमा आँखा चिम्लेर नजानु पनि सक्छु, जानु पनि सक्छु। र राजनीतिक दलसँग आबद्ध बाहिरबाट नदेखे तापनि यो स्वतन्त्र भनेर नियुक्ति गरेका व्यक्ति आबद्ध हुन पनि सक्छ। कि नेपालमै उदाहरण देखाएको छ, पोलिटिकल पार्टीको उसमा गएर धन्यवाद दिएको। तपाईँलाई लाग्छ अध्यक्षज्यू, वर्तमान नेपाल सरकारको संशयपूर्ण नजर यी आयोगप्रतिहरू छ, संवैधानिक निकायप्रति अहिले? के नजर? संशयपूर्ण मतलब मैले दबाब झेल्नु नपरोस्, प्रभाव नहोस्, हस्तक्षेप नहोस्, मेरो भूमिकामा यो नहोस्, मैले जे भन्छु त्यही होस्, त्यसको लागि अहिलेदेखि तयार गरौँ। त्यो त खरेलजीलाई मैले सुरुमै के भने दक्षिण पूर्व एसियाको एउटा गजबको स्थिति के छ भन्दा सत्तामा नजाउँदा मोस्ट डेमोक्रेटिक हुन्छ। सत्तामा गएपछि आफूमाथिको कुनै किसिमको नियन्त्रण सहन सक्दैन। र अहिले एउटा थ्योरी पनि चलेको छ कि डेमोक्रेटिकली तानाशाही प्रवृत्ति कसरी विकास गर्ने। अब भोलि भनौँ सरकार त्यो लाइनमा त छैन, यो सरकारको म विवेचना गर्दिनँ। मैले के भन्छु भने थ्योरिटिकल एउटा भन्छु, एउटा प्रवृत्ति कस्तो हुन्छ भने सरकार इलेक्सनबाट आउँछ, बहुमत ल्याउँछ, अनि बहुमतीय आधारबाटै उसले चाहिँ यस्तो बिलहरू ल्याउँछ जो सिधै लोकतान्त्रिक अवस्थाबाट नमिल्दो छ, तर उसको बहुमतको आधारबाट पारित भएर आउँछ। अब कानुनी स्थिति के रहन्छ? पारित भइरहेछ। संविधानले केही अक्षकार गरे संविधान संशोधन गर्न सक्छ। भारतकै उदाहरण छ, भारतले जमिनदारी उन्मूलन ऐन ल्यायो, संविधानको विपरीत भयो भनेर दरभङ्गा महाराजले हाले, विपरीत ठहरा सुप्रिम कोर्टले। के गर्यो त काङ्ग्रेसको सरकारले भने संविधानै संशोधन गर्दै, राइट टु प्रपर्टी अब कन्स्टिट्युसन ल रहेन, लिगल ल रहेन। त्यसमा तपाईँ नेपालमा चाहिँ अब के देखिराख्नु भएको छ अध्यक्षज्यू? अहिले 2/3 बहुमतको सरकार छ, केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई के भनिन्छ भने जङ्गबहादुर पछिको अर्को शक्तिशाली प्रधानमन्त्री हो कि भन्ने चर्चा पनि गरिन्छ। र उहाँले चाहनुभयो भनेदेखि तपाईँले भने जस्तो संविधानका धारा संशोधन 2/3 बहुमतले जहिले पनि जसरी पनि गर्न सक्नुहुन्छ भनेपछि तपाईँ चाहिँ के देखिराख्नु भएको छ? म राजनीतिक विश्लेषक होइन, म चाहिँ त्यसरी हेर्दिनँ। अब के देखिराख्नु? मैले चाहिँ खालि यति देखिरहेको छु कि सरकारले गर्नुपर्ने दायित्व पुरा गरेको छैन। सरकारको जुन कन्स्टिट्युसनल दायित्व हो पुरा नगरेको कारण पनि धेरै हुन सक्ला। जस्तो मैले यो किन गरेन भनेर आक्षेप लगाउनु सट्टा नेपाल चाहिँ यस्तो फेजबाट अहिले गुज्रिरहेको छ कि रणबुल्लो फेज, जस्तो हामीले सङ्घात्मक स्वरूप लियौँ, तर अहिलेसम्म पनि हाम्रो मानसिकता चाहिँ एकात्मक छ। जस्तो उदाहरणको लागि जिल्ला सिडिओ केन्द्रबाटै जान्छ, केन्द्रपट्टि लोयल हुन्छ, त्यसले चिफ मिनिस्टरलाई टेर्दैन। हामीले कसको मोडल युज गऱ्यौँ त त्यहाँ? अनि अदालततिर हामीले भारतीय मोडल युज गर्यौँ, अदालत सङ्घात्मक छैन। तर प्रधानमन्त्री समतामूलक समाज अब बनाउँदै जाने भन्नुहुन्छ। अब त्यो कसरी बनाउनु होला, एउटा भिजन त होला उहाँको। तर अहिले चाहिँ कस्तो अवस्था हामी छौँ भने हामी सङ्घात्मक त कागजमा रह्यौँ, व्यवहारमा चाहिँ छैनौँ। त्यो नहुँदाखेरि त्यसलाई थाती राख्न, त्यसलाई चलायमान गर्न धेरैको आवश्यकता छ, धेरै के संयमको आवश्यकता छ। संयम गुम्यो भने धेरै चिज गुम्छ पनि। त्यस कारण म यो भन्दिनँ कि प्रधानमन्त्री कस्तो, प्रधानमन्त्री त मेरो प्रधानमन्त्री हुँ, मैले त रेस्पेक्ट पनि गर्नुपर्छ प्रधानमन्त्रीको पदलाई। तर जसले हाँका छ त्यो हाँकाइ ठिक भयो कि भएन भन्ने कुरोको एनालिसिस जनताले गर्छ नि। त्यस कारण मैले त यति भन्छु कि 2/3 मतले चोर पनि म भन्दिनँ, बहुमतको मतले चोर पनि भन्दिनँ। म त यसलाई एउटा अपर्च्युनिटीको रूपमा पनि लिन्छु। कसरी लिन्छु भने यदि प्रधानमन्त्रीले चाह्यो भने प्रधानमन्त्री सुरक्षित छ कि छैन त्यो आफ्नो ठाउँमा होला, फेरि अन्तर पार्टी सङ्घर्ष पनि होला फेरि भित्र होइन, तर बाहिरबाट हेर्दा त सुरक्षित छ। यस्तो सुरक्षित भएको अवस्थामा त उहाँले कन्स्टिट्युसनल इन्स्टिट्युसनहरू बलियो गर्दै जानुपर्छ। अब गर्ने नगर्ने त उहाँकै कुरा हो। अब अन्तिममा अध्यक्षज्यू, राष्ट्रिय मानवाधिकार आयोग अब के गर्छ? यो विधेयक अब संसदमा दर्ता भएको छ, अब कानुन मन्त्रीले भन्नुहुन्छ फिर्ता हुँदैन, अब आयोग कसरी अगाडि बढ्छ? म फिर्ता हुनुपर्छ पनि भन्नेवाला छैन। म के भन्छु भने
आवश्यक संशोधन पेश गर्ने र त्यसलाई सच्याउने। फिर्ता गर्नु पर्दैन, किनभने क्याबिनेटबाट पास भएर आएको विधेयक संसदमा दर्ता भइसकेपछि फिर्ता गर्नु जरुरी छैन। तर त्यसमा आवश्यक संशोधन सत्ता पक्षले पनि ल्याउन सक्छ, सांसदहरूले, विपक्षले पनि ल्याउनु, जसले ल्याउने हो आवश्यक संशोधन ल्याएर हामीसँग छलफल गरेर अथवा स्टेक होल्डरहरूसँग पनि छलफल गरेर आवश्यक संशोधन ल्याएर हामीले उठाएका 3-4 बुँदा सेटिस्फाइड भयो भने त्यसमा आपत्ति गर्नुपर्ने कुरा छैन। त्यो अनुसारको होला भन्ने कुरामा चाहिँ कतिको आशावादी हो? अब आशावादी त अहिलेसम्म हाम्रो संसदसँग जति पनि हामीले भेटघाट गऱ्यौँ हामी आशावादी छौँ। संसदहरू कसैले पनि डटेर यो तिमीहरूको प्रस्ताव ठिक छैन भन्नुभएको छैन, कसैले मुक्त कण्ठले ठिक छ भन्नुभएको छ, कसैले झिनो सर, तर हामीलाई हाम्रो प्रस्ताव ठिक छैन पनि भन्नुभएको छैन। त्यस कारण त्यो विचारले हामी आशावादी छौँ। अर्को आशावादी यस विचारले छौँ कि दबाब पनि धेरै बिस्तारै पर्दैको, खास गरी मिडिया र नागरिक समाजको पनि अब दबाब सुरु भएको छ र अन्तर्राष्ट्रिय स्केलमा यसको दबाब पनि सुरु भएको छ। र अहिले भर्खरै फेब्रुअरीमा अस्ति ह्युमन राइट काउन्सिलमा हाम्रो परराष्ट्र मन्त्रीले मानव अधिकार आयोगप्रति सकारात्मक धारणा राख्नु भएको छ र नेपालमा सर्वोच्च अदालतको निर्णय बमोजिम ट्रान्जिसनल जस्टिस हुन्छ भन्नुभएको छ, ऐन संशोधन हुन्छ भन्नुभएको छ। अन्तर्राष्ट्रिय फोरममा एउटा चिज नेपाल सरकारले कमिटमेन्ट गरेपछि त्यसको पृथक आयो भने त्यसको खामियाजा नेपाल सरकारले पनि बेहोर्नुपर्छ। संविधानमै अब स्वतन्त्रता र स्वायत्तताको प्रत्याभूति चाहिँ नि मानवाधिकार आयोगलाई गराएको सन्दर्भमा जहाँसम्म यो ऐनमा जे जस्तो व्यवस्था भए पनि त्यो चिज पनि हुन सक्ला नि त। त्यो चिज त्यो खारिज हुने भने त लङ टर्म प्रोसेस हो। त्यो चिज उहाँले अहिले मानिदिनु भयो सांसदहरूले भने त अहिले नै करेक्सन हुन्छ। त्यो करेक्सन हुनैपर्छ, भएन भनेदेखि समस्या हुन्छ, धेरै समस्या हुन्छ। समय अनि संवादका लागि अध्यक्षज्यू धेरै धेरै धन्यवाद छ। म पनि तपाईँप्रति आभार प्रकट गर्छु। धेरै कालपछि इमेज च्यानलमा प्रस्तुत भए है, धेरै पछि भयो, धेरै भएछ। हवस् त, यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।